छ बजिसक्यो यति बेसी जाम त्यो तल वान वे मतलब बाटो छानु छ नि है हामी चाहिँ फाइनली यहाँ माथि हेलो एभ्री वान वेलकम ब्याक टु आवर च्यानल सनम मेन्डिकी आज चाहिँ हामी अहिले कति बज्दैछौँ अहिले 8 बज्दैछ हो अब चाहिँ हामी तल सुमिङ जाने पहिला त्यहाँदेखि पाला र अम्लालाई रिसिभ गरेर चाहिँ हामी आज रालाङ जान्छ है किन जान्छ हामी पर पुगेर यता तपाईँहरूलाई पर पुगेर भन्छु तपाईँहरूलाई ल पर चाहिँ आज हामी किन जान्दैछ अन्त यहाँ हेर्नुहोस् न भाइ चाहिँ यति साह्रो उसलाई रेडी भयो भने चाहिँ हतार कि हामी खाना खाएको देखेर उसलाई हतार हो ऊ अब रेडी भयो भने चाहिँ उसलाई पुरा हतार लिइहाल्छ अन्त तपाईँहरूलाई तल पुगेर भन्छु किन गएको हामी हो लास्टसम्म हेरिदिनुहोस् त्यो भिडियो तपाईँलाई याद पाउनुहुन्छ लास अन्त अहिले बाटोमा कता कता कुन चाहिँ बाटो जान्छ हामी तपाईँलाई अन्त देखाउँछु नि लास हामी चाहिँ अहिले यता तल अदमपुल बाटो पुग्यो हो हामी माथि मेन हाइवेबाट जाउँ सोच्दै थियो कि फेरि अहिले अब यो के भन्छ आज त छुट्टी छैन स्याटरडे अन्त पुरा ट्राफिक हुन्छ भनेर चाहिँ हामी गएन तल अदमपुल बाटो अब यहाँ गएर चाहिँ छिटो पुग्छ भनेर यो बाटो गएको भाइ चाहिँ गाडीमा सुतिहाल्छ यसरी मजाले सुत्यो हो अन्त अहिले चाहिँ हामी यता पुग्दैछ अब यहाँबाट चाहिँ रानी पुग्दा एकैछिन हो यहाँबाट पुगिहाल्छ हामी तपाईँहरूलाई अहिले अब पर आधी बाटो कहाँ पुग्छ त्यहाँ पर पुगेर घुम्छु हामी चाहिँ तल पुग्यो सुमेन भर्खर पुगेको हो भाइ चाहिँ भर्खर उठ्यो भाइ पनि उठ्यो हो अन्त तपाईँहरूलाई एउटा चिज देखाउँछु हेर्नुहोस् न ऊ यहाँ गिरौला है गिरौलाको यहाँ रुख पनि रहेछ क्या हामीले त यहाँ त्यही गरेको थिएन यतानिर एउटा फलिरहेको रहेछ निकै थियो अरे कि सबै खाएछ हो अरू मान्छेहरूले पनि टिपेर बादल पनि आउँछ अहिले अहिले आएको छैन एउटा रहेछ हौ म त अहिले देख्दैछु हामीहरू चाहिँ सामान सबै लगाइसकेर चाहिँ यस्तो भयो भाइ पनि एक्साइटेड भाइ पनि एक्साइटेड छ सामान डम्मै लगाइरहेको छ कति सामान लगेन भने नआउने भयो पर हो अब तपाईँहरू हेर्दै गर्नुहोस् भिडियो हामी कहाँ गएको रहेछ भनेर त्यो डेस्टिनेसन पुगेपछि म तपाईँलाई रिभिल गर्छु हामी कहाँ गएको भनेर है भन्नु त भने नि रालाङ भनेर रालाङमा पर पुगेर भन्छ हामी कारण चाहिँ किन भनेर है हुन्छ लास्टसम्म हेरिदिनुहोस् है हामी चाहिँ तल पर घरबाट निस्किसक्यो हो अहिले चाहिँ यता पेट्रोल पम्पमा छु तेल हाल्दैछ अन्त हामी चाहिँ खासमा के भन्छ सबैजना एउटै गाडीमा जानु भनेको थियो कि सामान हेर्नुहोस् त सामान तपाईँले पनि देख्नुहुन्थ्यो होला सामान चाहिँ राम्रै छ हो अन्त हामी बस्यौँ पनि सकेको थियो आम्ला पाला सबैजना हामी गाडीमा बसिसकेको थियो हो यसमै जानुको लागि तर अलिकति पुरा अनकम्फोर्टेबल भएर चाहिँ त्यहाँदेखि लास्टमा आम्लाको गाडी पनि लानु पऱ्यो नभए चाहिँ आम्लाको गाडी चाहिँ नलाने भनेर सोचेको थिएँ होइन हामीले अन्त अब आम्लाको गाडी पनि लानु पऱ्यो अन्त आम्लाहरू चाहिँ गइसक्नु भयो अगाडि आम्ला र पाला अगाडि जानुहुँदैछ अगाडि पनि सामान छ गाडीमा हो हामी चाहिँ यसमा आधी सामान छ अन्त हामी अहिले तेल हाल्दैछ यतानिर तेल हालिसकेर चाहिँ अन्त हामी जाने आम्लाहरू त पुगिसक्नु मतलब आधी बाटो पुग्नु भयो अगाडि हामी चाहिँ तेल हाल्दैछ टाइम चाहिँ अहिले 11:45 भएछ अब कति बजी पुग्छ कि यहाँ तेल हाल्दैछ हामी चाहिँ यता माथि के भन्छ यो सिरवानी चाहिँ पर होइन माखा त्यो तिनवटा बाटो छुट्यो कुनै कहाँ हो यो सिरवानी अरे यहाँ पुग्यो कि तर यहाँ चाहिँ यस्तो डरलाग्दो जाम रहेछ कि भर्खर खुल्यो बाटो चाहिँ पहिरो चाहिँ छैन अरे कि तर उपर कहाँनिर बाटो सफा गर्दैछ के भन्दै थियो पुरै ज्यादा ट्राफिक हतार हेर्नु नि हो आमामा यति बेसी हतार सबैजना ट्राफिक यहाँ जाममा छ कि आम्लाहरू पनि यतै अगाडि रहेछ हामी त आम्लाहरू कहाँ पुग्नु भयो होला सोचेको त आम्लाहरूसँग यहीँ अगाडि हुनुहुन्छ हो आम्ला र फाला चाहिँ सँगैसँगै जानुपर्छ जाम चाहिँ यति बेसी जाम हतार हतार गाडी
गरम है दिउँसो हो घाम लाग्दा चाहिँ गरम हो बिहान बेलुका त अलि जाँदै छ सफा चाहिँ यता गर्दो रहेछ नि यहाँ सानो पहिरो सानो मतलब ठुलै पहिरो आएको थियो रहेछ कि यहाँ रहेछ सफा चाहिँ यहाँ गर्दै गरेको रहेछ यस्तो पानी आउँदो रहेछ नि पुरा हो बाटोको डर लाग्दो रहेछ यता जाम बल्ल बल्ल अब यहाँबाट चाहिँ खुल्ने अब यहाँ अब योपट्टिको जाम यहाँ तर यस्तो बेसी छैन रहेछ अहिले राबङमा पुग्यो अहिले हो कहाँबाट जान्छ रालाङ यो उकाल होइन ए दामदाङ त्यहाँबाट यहाँ चाहिँ हामी राबङला पुग्यो अब चाहिँ चिसो रहेछ राबङला चाहिँ चिसो छ यस्तो छ राबङला चाहिँ राबङला पुग्यो राबङला बजार अब चाहिँ यता अम्लाहरू कहाँ जानुभएछ ए माथि रहेछ अब यहाँ रोक्छ कि रोक्दैन एकछिन हेर्नुपर्छ हो केही सपिङ होला त्यहाँदेखि चाहिँ छैन रालाङ चाहिँ कहाँबाट हो यही हो ए यहीँबाट ए रालाङ चाहिँ यहीँ उकालो अरे म गएको कि तर म बिर्सिहाल्छु रालाङ एउटै बाटो हो यहीँबाट यो चाहिँ अहिले हामी राबङको बजारमा छ यो चाहिँ राबङ राबङला उता पार्क चाहिँ माथि चिसो रहेछ यहाँ त जाडो कति बात मायो दामी देख्दो रहेछ वाटर पार्क रालाङ गुम्पा पुग्यो फाइनली कति वर्ष बाद आएँ रालाङ गुम्पा भने यस्तो छ यहाँ चाहिँ यता नचेरी रालाङ गुम्पा यस्तो छ रालाङ गुम्पा तपाईँहरूलाई अब भित्र पुगेर भित्रको देखाउँछु ल गुम्पा यहाँ चाहिँ यस्तो छ अहिले देखाउँछु तपाईँहरूलाई यता उपाला गाडी मिलाउनु हुँदैछ हो हामी चाहिँ यहाँभित्र पुग्यो हो मेन गुम्पा यहाँ चाहिँ अहिले डुप्छे हुँदो रहेछ हौ चाहिँ यहाँ डुप्छे हुँदो रहेछ यस्तो छ रालाङ गुम्पा चाहिँ पहिला आएको थिएँ कति बादमा तपाईँलाई भन्छु हामी बिहान भनेको थियो तपाईँहरूलाई आज हामी चाहिँ यता किन आएको भनेर रालाङ गुम्पा यता भन्नु न किन आएको कारण चाहिँ तपाईँको हाम्रो आप्पा चाहिँ अब पहिला 15 इयर्सदेखि यो के अरे रिलिजियस बुद्धिज्म के भन्छ रिलिजियस प्र्याक्टिसमा चाहिँ उहाँ चाहिँ इन्गेज हुनुहुन्छ हो अन्त उहाँलाई चाहिँ आफ्टर रिटायरमेन्ट चाहिँ अब यो 3 इयर्स 3 मन्थ्सको जुन चाहिँ रिट्रिट हुन्छ त्यसमा जानु चाहिँ उहाँलाई पुरा बेसी इच्छा अनि उहाँले पहिला 2020 गर्नुभएको थियो 2020 गर्नुभएको थियो त्यति बेला चाहिँ कोभिडले गर्दा केले हो जानु पाउनु भएन अनि अहिले अब तपाईँको 2024 चाहिँ फेरि तपाईँको त्यो ब्याच सकेर चाहिँ अब नयाँ ब्याचमा चाहिँ अन्त हाम्रो बाबाले पनि अब चान्स पाएर चाहिँ उहाँ त्यसरी
3 years, 3 months ago, we did Kulagi Mago. And the Tijakachi, I lika, we retreat the Boston, so this is the violation of the Hunsu, the Batu the Bellai, Oligati Matu, Git and China the Hunsu, and the Teo the Bellavanite. Now, I have a room.
Subscribe to the channel. Like, comment, share. Good night. Subscribe to the channel. Bye. Good night.